ल है यो रेडिएटिभिटी भन्ने च्याप्टर हो। ल यहाँ हेर है, त्यो लज अफ रेडिएटिभ डिसइन्टेग्रेसन भन्ने छ होइन। अब ल रेडिएटिभ डिसइन्टेग्रेसन भनेको हो के त, पहिला त्यो बुझ्नु पर्यो होइन। द स्पोन्टेनियस ब्रेकिङ अफ न्युक्लियस इज कल्ड रेडियोएक्टिभ डिसइन्टेग्रेसन भन्छ कि। द स्पोन्टेनियस ब्रेकिङ अफ न्युक्लियस भनेको भने न्युक्लियस चाहिँ टुक्रा टुक्रामा बाँडिनु क्या। कुनेर जस्तै तिम्रो कुनेर जस्तै न्युक्लियस भयो होइन, यो टुक्रा टुक्रामा यदि स्पोन्टेनियसली बाँडे, स्पोन्टेनियसली टुक्रियो भने चाहिँ त्यसलाई के भन्छ, रेडियोएक्टिभ डिसइन्टेग्रेसन। अब स्पोन्टेनियसली भनेको भने के हो भन्ने कुरा आयो। स्पोन्टेनियस भनेको तिम्रो भनेको भने के हो भने एक्कासी टुक्रिनु के, अनि कुनै बाहिरी इन्फ्लुएन्सले असर पारेर पनि नटुक्रिनु, आफ्नैमा टुक्रिनु, बुझ्यो होइन। न्युक्लियस आफैमै टुक्रिनु, जस्तै कुनै हिटले पनि प्रभाव नपार्ने, टेम्परेचरले पनि प्रभाव नपार्ने, आफै टुक्रिनु र कुनै उब्रिनु नभएको, ठेगान पनि नभएको कि परझट बाई चान्स आफै जुन पनि समयमा टुक्रिने स्पोन्टेनियस भन्छ। त्यो भन्न खोजेको माने द स्पोन्टेनियस ब्रेकिङ अफ न्युक्लियस नै के हो, तिम्रो रेडियोएक्टिभ डिसइन्टेग्रेसन हो। कुरो बुझ्यो होइन। अब रेडियो डिसइन्टेग्रेसनमा तिम्रो के हुन्छ भन्दाखेरि यो तिम्रो यो रदरफोर्ड र सोडीले एक्सपेरिमेन्ट स्टडी गरेको थियो अरे रेडियोएक्टिभ डिके अफ द भेरियस रेडियोएक्टिभ मेटेरियलको। एन्ड द डिके भनेको पनि त्यही हो हेर। डिके भनेको एक प्रकारले तिमीले सामान्य रूपमा बुझ्दा कुहिनु भनेर बुझ। कस्तो भन्दा ठुलो न्युक्लियस पनि टुक्रा टुक्रा बाँडेर त्यो विनाश पनि हुनु के, डिस्ट्रक्सन हुनु, बाँड्नु। ठुलो न्युक्लियस टुक्रा टुक्रामा बाँडिनु, ब्रेक हुनु, प्लस त्यो टुक्रा टुक्रा के हुनु, पूर्ण रूपमा विनाश भएर हराउनु के, बुझ्यो होइन। पूर्ण रूपमा विनाश भएर हराउनु तिमीलाई के भन्छ, त्यसलाई डिके हुनु भन्छ के, हराउनु। अब एक प्रकारले तिमीले कुहिनु भनेर बुझ। सामान्य कुहिएपछि सर्दैन, अर्को फर्ममा जाँदैन, टुक्रेर विनाश भएर अर्को रूपमा फर्म चेन्ज गर्नु के, अनि हराउनु पनि, प्लस हराउनु पनि पर्यो कुहिनको लागि, डिके भन्छ त्यसलाई है। अब तिम्रो के दियो भन्दाखेरि उसले फ्लोइङ लजहरू दिए। यो तिमीले सोध्छै ख्याल गर, लज अफ रेडियोएक्टिभ डिसइन्टेग्रेसन सोध्छ। रेडियो डिसइन्टेग्रेसन के हुन्छ भन्दाखेरि रेडियोएक्टिभिटी जुन डिके छ यो चाहिँ ऱ्यान्डम र स्पोन्टेनियस हुन्छ अरे। यो चाहिँ कुनै एक्सटर्नल कन्डिसन, टेम्परेचर, प्रेसर र इलेक्ट्रिक फिल्डले असर पार्दैन अरे। इन्डिपेन्डेन्टली अकर बाई ए चान्स टु टेम्परेचर। भन्नु खोजेको माने के हो भन्दा जुन ऐना रेडियोएक्टिभ डिके जुन भन्यौँ नि हामीले, यो न्युक्लियस चाहिँ सानोमा टुक्रिनु, यही तिम्रो के हो, रेडियोएक्टिभ डिके अथवा रेडियोएक्टिभ डिसइन्टेग्रेसन हो। यो रेडियोएक्टिभ डिके चाहिँ तिम्रो के हुन्छ अरे भन्दाखेरि यसलाई कसैले पनि प्रभाव पार्दैन अरे कि, यो स्वतन्त्र हो अरे। जस्तै तिमीले यसलाई ततार गरिकन हुन्छ नि, तिमीले उसमा पढ्यो होला केमिकल केमिस्ट्रीमा, कुनै रिएक्सनलाई हिट दियो भने चाहिँ उसले रिएक्सन हुने हुन्छ होइन। कुनै चाहिँ सेलाउन हिट दिएपछि मात्रै रिएक्सन हुने, अथवा टेम्परेचर निश्चित टेम्परेचर मेन्टेन गरेर अथवा सनलाइट दियो भने चाहिँ रिएक्सन हुने, नत्र रिएक्सन नहुने। तर यो रेडियोएक्टिभ डिकेको केसमा त्यस्तो हुँदैन हेर। न्युक्लियस चाहिँ सानसानामा टुक्रिनका लागि कुनै तापक्रमको पनि आवश्यकता पर्दैन अरे, कुनै प्रेसरको पनि आवश्यकता पर्दैन अरे, कुनै सनलाइटको पनि आवश्यकता पर्दैन अरे। यो आफैमा हुन्छ अरे कि, स्पोन्टेनियस हुन्छ। यो फेरि कुन बेला हुन्छ त्यो पनि भन्न सकिँदैन अरे, फेरि ख्याल गरेर थाहा दिएर पनि यो टुक्रिँदैन अरे न्युक्लियस सानो उसमा टुक्रामा, बुझ्यो होइन। त्यो चाहिँ त्यो भन्छ भनेपछि यो के हो, इन्डिपेन्डेन्ट प्रोसेस हो कि, स्वतन्त्र प्रोसेस हो, कसैले पनि यसलाई असर पार्दैन अरे। पहिलो उसले त्यही भन्छ, पहिलो लले। दोस्रोले तिम्रो के भन्छ भन्दाखेरि रेडियोएक्टिभ डिकेमा तिम्रो के हुन्छ भन्दा रेडियोएक्टिभ जब डिके हुन्छ, रेडियो भनेको त ब्रेकिङ अफ न्युक्लियस हो, न्युक्लियस चाहिँ सानो टुक्रामा बाँडिनु। जब यो प्रोसेस जुन हुन्छ नि, ठुलो न्युक्लियस सानो टुक्रामा बाँडिन्छ नि, त्यो रेडियोएक्टिभ डिकेमा तिम्रो के हुन्छ भन्दाखेरि एटमले चाहिँ कि त अल्फा पार्टिकल निकाल्छ अरे कि त बिटा पार्टिकल निकाल्छ अरे, बुझेन। कि त अल्फा पार्टिकल निकाल्छ कि त बिटा पार्टिकल निकाल्छ अरे। एकैचोटि अल्फा र बिटा पार्टिकल निकाल्दैन अरे एउटै समयमा। कुरो बुझ्यौ, कि त अल्फा पार्टिकल निकाल्छ कि त बिटा पार्टिकल निकाल्छ। कुरो बुझ्यौ। रेडियोएक्टिभ डिकेमा मतलब जब न्युक्लियस सानसाना उसमा टुक्रिन्छ त्यो बेलामा कि त अल्फा पार्टिकल निक्लिन्छ कि त बिटा पार्टिकल निक्लिन्छ। कुरो बुझ्यौ। एकैचोटि अल्फा र बिटा पार्टिकल निस्किँदैनन् रे। फेरि एउटा कुरा ख्याल गर, जब अल्फा पार्टिकल निक्लिन्छ अल्फा पार्टिकल सिर्फ एउटा मात्र अल्फा पार्टिकल निकाल्छ, एउटाभन्दा बढी अल्फा पार्टिकल इमिट गर्दैन, छोड्दैन। कि यदि बिटा पार्टिकल इमिट गरेछ भने रेडियोएक्टिभ डिके हुँदाखेरि एटमले यदि बिटा पार्टिकल इमिट गरेछ भने एउटा मात्र बिटा पार्टिकल निक्लिन्छ, ख्याल गर। दुईटा बिटा पार्टिकल इमिट गर्दैन, उसले छोड्दैन। अब कुरो बुझ्यो नि, रेडियोएक्टिभ डिकेमा मतलब त्यो न्युक्लियस सानसाना उसमा टुक्रिँदाखेरि कि त एटमले के हुन्छ त्यो प्रोसेस त्यो बेलामा, कि त एटमले अल्फा पार्टिकल इमिट गर्छ कि त बिटा पार्टिकल इमिट गर्छ। एकैचोटि दुईटा अल्फा या बिटा पार्टिकल एउटै समयमा गर्दैन। कुरो बुझ्यो होइन। र जब यसले अल्फा पार्टिकल इमिट गर्छ मतलब अल्फा पार्टिकल छोड्छ त्यो बेलामा एउटा मात्रै अल्फा पार्टिकल इमिट गर्छ है, दुईटा गर्दैन। फेरि ख्याल गर। अनि उसमा पनि त्यही केस हुन्छ, बिटा पार्टिकल जब यसले इमिट गर्छ एउटा मात्रै बिटा पार्टिकल इमिट गर्छ, धेरै बिटा पार्टिकल इमिट गर्छ, एउटाभन्दा बढी बिटा पार्टिकल एटमले इमिट गर्दैन रेडियोएक्टिभ डिकेमा। कुरो बुझ्यो होइन।
अर्को छ खेला र अब के हुन्छ भन्दाखेरि यसैमा अल्फा पार्टिकललाई बिटा पार्टिकल भने अल्फा पार्टिकल चिन्ने कसरी त 2He4 यहाँ लेखेको छ कि नै यो भनेको अल्फा पार्टिकल ख्याल गरे 2He4 भनेको अल्फा पार्टिकल हो। अब हेर है ख्याल गर यदि न्युक्लाइडले मतलब न्युक्लाइडले यदि अल्फा पार्टिकल एमिट गर्यो भने के हुन्छ भन्दाखेरि मास नम्बर चाहिँ 4 ले घट्छ रे एटोमिक नम्बर चाहिँ 2 ले घट्छ रे। यहाँ हेर है तिमीलाई मास र एटोमिक नम्बर चिनाउने तरिका थाहा छ नि जस्तै ZXA यदि छ भने यो भनेको मास नम्बर हो यो एटोमिक नम्बर हो रे। यदि न्युक्लाइडले अल्फा पार्टिकल छोड्छ भने त्यो बेला के हुन्छ भन्दा मास नम्बर चाहिँ 4 ले घट्छ रे एटोमिक नम्बर 2 ले घट्छ रे। ल हेर मास नम्बर 4 ले गर्दा एटोमिक नम्बर 2 ले गर्दा देख्यो हैन यो डटर न्युक्लियस हो अनि यो के हो अल्फा पार्टिकल निकाल्ने केसा मात्रै हुन्छ खेला र अल्फा पार्टिकल जब न्युक्लियसले इमिट गर्छ जब अल्फा पार्टिकल निकाल्छ भन्नु खोजेको भने जब न्युक्लियस टुक्रिन्छ जुन बेला टुक्रिने क्रममा जब अल्फा पार्टिकल इमिट हुन्छ नि त्यो बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मास नम्बर चाहिँ 4 ले घट्छ मास नम्बरको A-4 यहाँ हेर घट्छ A-4 छ अनि एटोमिक नम्बर चाहिँ के ले गर्छ Z-2 ले गर्छ। एटोमिक नम्बर मास नम्बर त चिन्छौ नि जस्तै तिम्रो यहाँ हेर ZXA छ रे ZXA भने के हुन्छ यो चाहिँ मास नम्बर डिनोट गर्छ यो चाहिँ एटोमिक नम्बर डिनोट गर्छ। कुरो बुझ्यौ नभए यहाँ घटेछ ल हेर अल्फा पार्टिकल भनेको 2He4 हो। यसको उदाहरण यहाँ पनि छ र 92 टु युरेनियम 238 यहाँ हेर है अब 2 ले घट्नुपर्छ यो 90 भयो थोरियम भयो यो 4 ले गर्छ 238 बाट 4 ले घटेपछि 234 भयो यो चाहिँ अल्फा पार्टिकल भयो। कुरो बुझ्यो हैन अल्फा पार्टिकल एमिट गर्दाखेरि न्युक्लियडले त्यो बेला के हुँदो रहेछ रे मास नम्बर 4 ले गर्छ एटोमिक नम्बर 2 ले गर्छ। यो जाँचमा सोधेछ ख्याल गर यो यदि क्वेशन सोधो भने के थाहा छ अल्फा पार्टिकल एमिट गर्दाखेरि के हुन्छ भनेर सोधो भने यही गर्दिने एक्जाम्पलको रूपमा यही गर्दियौ। कुरो बुझ्यौ तिमीले बुझ्नुपर्छ अल्फा पार्टिकल 2He4 हो यो चिन्ने 2He4 अल्फा पार्टिकल हो। अब त्यस्तै गरी जब न्युक्लियसले बिटा पार्टिकल एमिट गर्छ अल्फा पार्टिकल इमिट गर्दाखेरि के हो भयो यदि बिटा पार्टिकलले अल्फा यदि न्युक्लियडले बिटा पार्टिकल इमिट गर्दा के हुन्छ भन्दाखेरि मास नम्बर चाहिँ जस्ताको त्यस्तै रहन्छ रे एटोमिक नम्बर चाहिँ 1 ले बढ्छ रे। कुरो बुझ्यौ ल्याएर मास नम्बर जे को त्यही छ ल्याएर A को A नै छ ZXA Y A नै छ जस्ताको त्यस्तै छ तर एटोमिक नम्बर हेर्दा 1 ले बढेको छ Z छ Z+1 छ देख्यो हैन यो डटर न्युक्लियस हो। यो -1E0 जुन लेखेको छ नि यो बिटा पार्टिकल हो है। कुरो बुझ्यौ नि यो बिटा पार्टिकल अल्फा पार्टिकल 2He4 अल्फा पार्टिकललाई 2He4 ले डिनोट गर्ने बिटा पार्टिकललाई -1E0 ले डिनोट गर्ने भने के हुँदो रहेछ भन्दाखेरि बिटा पार्टिकल जब न्युक्लियसले बिटा पार्टिकल छोड्छ यी बिटा पार्टिकल छोड्यो त्यो बेलामा के हुँदो रहेछ भन्दाखेरि त्यो बेला मास नम्बर चाहिँ जस्ताको त्यस्तै रहन्छ रे जुन प्यारेन्ट न्युक्लियसमा नभन्दै यहाँ हेर नभन्दै त्यही छ A को A नै छ अनि एटोमिक नम्बर के हुन्छ भन्दाखेरि 1 ले बढ्छ 1 ले बढे एटोमिक नम्बर Z को Z+1 भएको छ देख्यो त्यहाँ Z को Z+1 भएको छ एटोमिक नम्बर 1 ले बढ्यो हैन। एक्जाम्पलको रूपमा हेर त 6C14 ग्रेटर देन हेर 14 मास नम्बर जस्ताको त्यस्तै छ 14 6 चाहिँ 1 ले बढ्यो 6+1 7 भने 1 ले बढेको भएन एटोमिक नम्बर मास नम्बर जस्ताको त्यस्तै एटोमिक नम्बर 1 ले बढ्यो बिटा पार्टिकल इमिट गर्दा। कुरो बुझ्यौ नि यो तिमीलाई थाहा पाउनुपर्छ अब बिटा पार्टिकल इमिट गर्दा के हुन्छ भनेर जान्न सोध्दैन के हेर्ने यो गर्दिने यो एक्जाम्पल दिने अनि यो एक्जाम्पल दिने यो गर्दिने यति मात्रै गरे पुग्छ। फेरि बिटा पार्टिकल इमिट गर्दाखेरि के हुन्छ भनेर बिटा अथवा बिटा डिकेमा के हुन्छ भनेर सोध्यो भने यही गर्दिने जाँचमा अल्फा डिके अथवा अल्फा पार्टिकल इमिट गर्दा के हुन्छ भनेर सोध्यो भने चाहिँ यही मात्र गर्दिने अरु गर्नु पर्दैन। यो सर्ट क्वेशनमा सोधेछ है ख्याल गर मैले सर्ट क्वेशन गर्दिन आफै बुझेर गर। अब न्युक्लियडले अब गामा रे छोड्दाखेरि के हुन्छ भन्ने कुरा आयो। अब हामीले अहिले त पढ्यौँ न्युक्लियडले अल्फा पार्टिकल छोड्दाखेरि भयो बिटा पार्टिकल छोड्दाखेरि भयो त्यो जान्यौँ। अब गामा रे छोड्दाखेरि के हुन्छ त गामा रे छोड्दा के हुन्छ भन्दा मास नम्बर पनि चेन्ज हुँदैन एटोमिक नम्बर पनि चेन्ज हुँदैन जस्ताको त्यस्तै हुन्छ। कुरो बुझ्यौ नभए यहाँ है Z एटोमिक नम्बर A मास नम्बर Z को Z छ A को A नै छ प्लस गामा रे भयो। कुरो बुझ्यौ एटोमिक नम्बर पनि चेन्ज हुने मास नम्बर पनि चेन्ज भएन बुझ्यो हैन। फेरि ख्याल गरे गामा रे जहिले केले छोड्छ भन्दाखेरि एक्साइटेड एटमले मात्र छोड्छ ख्याल गरे एक्साइटेड न्युक्लियसले मात्र छोड्छ। कुरो बुझ्यो हैन एक्साइटेड न्युक्लियस भनेको कुरो बुझ्यो नि उपल्लो एनर्जी स्टेट हुनेले एक्साइटेड एनर्जी स्टेट भन्छ कि मैले पढाइसकेको छु पहिले हेर्ने। अनि यो जति लजुर हामीले पढ्यौँ नि यो अहिले यो अल्फा पार्टिकलको केसमा अल्फा पार्टिकल बिटा पार्टिकल इमिट गर्दा के हुने यो यिनी ललाई के भन्छ भन्दा डिस्प्लेसमेन्ट लज भन्छ रे। कुरो बुझ्यो डिस्लज सर्कल के भन्छ डिस्प्लेसमेन्ट लज अथवा कहिलेकाहीँ जाँचमा डिस्प्लेसमेन्ट लजको बारेमा जिकिर गर भने के हेर्ने यही गर्ने जम्मै है। यो अल्फा पार्टिकल छोड्दाखेरिको केस बताइदिने इमिट गर्दाखेरिको यो बिटा पार्टिकलको इमिट गर्दाखेरिको केस बताइदिने गामा पार्टिकल इमिट गर्दाखेरिको केस बताइदिने। कुरो बुझ्यौ त्यो के अरे त गामा यो डिस्प्लेसमेन्ट लजको बारेमा सोध्यो नि यही गर्ने यिनीहरू नै डिस्प्लेसमेन्ट लज हुन् है। अब डिस्प्लेसमेन्ट लज कुन हो भन्दा यो बी हो क्या बी यो बी को भागमा जुन जुन लेख्यौँ नि हामीले जम्मै यो जम्मै डिस्प्लेसमेन्ट लज अन्तर्गत आउँछ बी पोइन्टको। अब आयो सीमा द रेट अफ डिसइन्टिग्रेसन अफ अ
रेडियोएक्टिभ सब्स्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम प्रेजेन्ट एट एन इन्स्टेन्ट इट इज इक्वल डिके। ल अब यो बुझ्न भन्दा तिम्रो के बुझ्ने भन्दाखेरि लेट एन नट भनेर भनेको छ यहाँ। एन नट बी द नम्बर अफ एटम प्रेजेन्ट इन द रेडियोएक्टिभ स्याम्पल एट टाइम टी इज इक्वल 0 एन्ड एन बी द नम्बर अफ एटम लेफ्ट आफ्टर टाइम टी देन द रेट अफ डिसइन्टिग्रेसन डिएन बाई डिटी इज प्रोपोर्सनल टु एन सो डिएन बाई डिटी प्रोपोर्सनल टु एन। यो भनेको भने के बुझ्छौ तिमीले एन र एन नटको बारेमा मैले बुझाउँछु है। यो एन र एन नट बुझ्नको लागि के गर्नु पर्यो भन्दा यहाँ हेर है। मानम एक्चुअली एटमको सङ्ख्या सुरुमा मानव एटमको सङ्ख्या सुरुमा एटमको सङ्ख्या मानव कति छ अरे भन्दा यत्रो छ अरे मानव है त है। यहाँ एटमको सङ्ख्या कति छ अरे भन्दा सुरुमा मानव 10 छ अरे। त्यसलाई सुरुमा एटमको सङ्ख्यालाई केले डिनोट गर्न चलन छ एन नटले डिनोट गर्न चलन छ। ख्याल गरेर एन 0 इज इक्वल टु 10। अब डिके भयो अरे मतलब सड्यो डिसइन्टिग्रेट भयो टुक्रियो टुक्रिएर नाश भयो। सडेर के भयो एटमको सङ्ख्या घटेर कहाँ पुग्यो भन्दाखेरि मानव 3 मा पुग्यो अरे हो। भने यो जुन 3 मा पुग्यो नि यो यति डिके भएछ है। ख्याल गरेर डिके भएको कतिवटा डिके भयो थाहा छ 10 - 3 कति गरिन्छ 7 चाहिँ डिके भयो एटम। यो जुन 3 छ नि तिम्रो यो 3 तिम्रो रहेको एटम हो के नकुइएको डिके नभएको एटम हो। यो एन नट चाहिँ कुन एटम हो भन्दा सुरुमा भएको एटमको सङ्ख्यालाई एन नटले डिनोट गर्न चलन छ। पहिला 10 थियो अनि डिसइन्टिग्रेसन भयो अनि 2 डिके भयो कुइएर 7 जना नाश भए एटम अनि बाँकी रहेको एटम कति भयो 7 जना नाश भएपछि 3 एटम बचे। यो बचेको एटमलाई केले डिनोट गर्न चलन छ एनले डिनोट गर्न चलन छ। सुरुको एटमको सङ्ख्यालाई केले डिनोट गर्न चलन छ एन नटले डिनोट गर्न चलन छ। कुरो बुझ्यौ। सुरुको एटमको सङ्ख्यालाई एन नटले डिनोट गर्ने डिके भयो 7 वटा र बाँकी रह्यो कति भन्दा अन्तिममा डिके भइसक्यो बचेको उ कति भयो 3 भयो। यो 3 चाहिँ कुन हो अनडिके भएको डिके नभएको बचेको। मानव यो डिके पनि कति समय भएर 3 मिनेट भरे मानव है त उदाहरणको लागि जे भने नि भयो। त्यो 3 मिनेटमा कति 7 वटा एटम डिके भएर बच्यो कति 3 भयो। यो 3 लाई केले डिनोट गर्छ एनले डिनोट गर्छ जुन चाहिँ बच्यो के जुन चाहिँ डिके भएन। डिके त यहाँ 7 भयो नि त सुरुमा एटमको सङ्ख्या 10 थियो 7 डिके भयो अन्तिममा कति एटमको सङ्ख्या कति पुग्यो 3 पुग्यो। 3 मिनेटमा यस्तो भयो यो 3 पुग्यो। कुरो बुझेन हैन हो। अब यहाँ यो स्टेटमेन्टले के भन्छ भन्दा द रेट अफ डिसइन्टिग्रेसन अफ अ रेडियोएक्टिभ सब्स्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम्स प्रेजेन्ट एट एन इन्स्टेन्ट भन्छ। नम्बर अफ एटम प्रेजेन्ट एट एन इन्स्टेन्ट भनेको बुझ्यौ। नम्बर अफ प्रेजेन्ट एट एन इन्स्टेन्ट भनेको माने यहाँ हेर त द रेट अफ डिसइन्टिग्रेसन अफ रेडियोएक्टिभ सब्स्टेन्स। रेट अफ डिसइन्टिग्रेसन भन्नेलाई चाहिँ डिएन बाई डिटीले डिनोट गर्छ। ख्याल गर रेट अफ डिसइन्टिग्रेसनलाई। रेट अफ डिसइन्टिग्रेसन अफ रेडियोएक्टिभ सब्स्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम प्रेजेन्ट एट एन इन्स्टेन्ट भनेको माने यो 3 मिनेट पछाडि एटमको सङ्ख्या कति भयो 3 भयो कि नै। यो डिएन बाई डिटी प्रोपोर्सनल टु 3 मिनेटमा कति हुन्छ 3 हुँदो रहेछ अरे क्या। 3 मिनेटमा त सडेर बाँकी रहेको एटम त 3 छ कि नै। 3 मिनेट पछाडि बचेको एटम कति 3 छ कि नै हो। यही डिएन बाई डिटी प्रोपोर्सनल टु 3 हुन्छ अरे क्या। त्यही भन्न खोजेको यहाँनिर यहाँ त लेट एन नट बी द नम्बर अफ एटम सुरुको एटमको सङ्ख्या भन्न खोजेको। कुनै समयमा मानव एन नट नम्बर एटम जस्तो यहाँनिर 10 छ नि। यहाँ सुरुमा त एटमको सङ्ख्या 10 छ नि त सड्नुभन्दा पहिले। त्यसलाई एन नटले डिनोट गर्ने एन नट चाहिँ नम्बर अफ एटम प्रेजेन्ट एट रेडियोएक्टिभ स्याम्पल एट टाइम टी इज इक्वल टु 0 एन बी द नम्बर अफ एटम लेफ्ट आफ्टर टाइम टी मतलब रहेको टाइम टी पछाडि बचेको नम्बर अफ एटम लेफ्ट कति छ एन छ अरे। जस्तै यहाँ 3 मिनेट पछाडि रहे 7 वटा एटम कुइए बाँकी रहेको एटम कति छ यो कुइएका होइन नि 3 वटा बचेको एटम 7 वटा एटम कुइए अथवा डिसइन्टिग्रेट भयो डिके भयो अनि बाँकी रह्यो कति 3 मात्रै हो कि नै। 3 मिनेट पछाडि बचेको कति भयो 3 मात्र भयो कि नै हो। एन बी द नम्बर अफ एटम लेफ्ट आफ्टर टाइम टी भनेको नि यो 3 भन्न खोजेको के। एन बी द नम्बर अफ एटम लेफ्ट आफ्टर टाइम टी देन रेट अफ डिसइन्टिग्रेसन भनेको डिएन बाई डिटी प्रोपोर्सनल टु कति एन हुन्छ भने प्रोपोर्सनल कति हुने 3 हुने भयो। देन द रेट अफ डिसइन्टिग्रेसन डिएन बाई डिटी इज प्रोपोर्सनल टु एन। यो डिएन बाई डिटी प्रोपोर्सनल टु एन बचेको एटम 3 मिनेट पछाडि त्यही भन्न खोजेको इज प्रोपोर्सनल टु एन भनेछ। कुरो बुझ्यो हैन। डिस्कल डी लेट एन बी द नम्बर अफ एटम प्रेजेन्ट एट द रेडियोएक्टिभ स्याम्पल मतलब 10 एट टी इजिकल 0 लेट एन बी द नम्बर अफ एटम लेफ्ट भनेको बचेको यो 3 बच्यो नि त लेफ्ट आफ्टर टाइम टी देन द रेट अफ डिसइन्टिग्रेसन डिएन इज प्रोपोर्सनल टु एन। डिएन बाई डिटी इज इक्वल टु प्रोपोर्सनल टु एन भयो। यो भने जस्तै डिएन बाई डी प्रोपोर्सनल टु 3 भने जस्तै एन गर्ने डिएन बाई डिटी इज इक्वल टु माइनस लेम्डा एन गर्ने। यो माइनस तिम्रो किन हुन्छ भन्दाखेरि यो एन तिम्रो घट्दै जान्छ कि जति टाइम बित्दै जान्छ। जस्तै 3 मिनेटमा पो यो 3 रह्यो त 5 मिनेटमा के हुन्छ फेरि घटेर फर्दर एन इज इक्वल टु 2 मा पुग्छ। फेरि 6 मिनेटमा के हुन्छ एन इज इक्वल टु 1 मा पुग्न सक्छ कि जति टाइम बित्दै जान्छ यो एनको सङ्ख्या घट्दै जान्छ नि त। त्यही भएर माइनस साइनले डिनोट गरेको। कुरो बुझ्यो हैन। एस टाइम इन्क्रिजेस एन्ड डिक्रिजेस। अब आयो द नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड डिएन बाई डिटी इक्वल एक्टिभिटी। यसलाई डिएन बाई डिटीलाई एक्टिभिटी पनि भन्छ ख्याल गर। डिएन बाई डिटीलाई के भन्छ एक्टिभिटी पनि भन्छ ख्याल गर। यो बुझ्नुपर्छ न्युमेरिकलमा छ यो म न्युमेरिकलमा पनि भन्दैछु डिटेलमा एक्टिभिटी भन्छ डिएन बाई डिटीलाई।
स्केल एक्टिभिटी द्याट बाइ बिकज क्यान बी रिटन एज डिएन बाइ यसलाई यस्तो गर्ने यो एनलाई चाहिँ यहाँ तल लिएर जाऊ केही गर्नु पर्दैन यो डिटीलाई उता लिएर जाऊ हैन अब यता हेरौँ है इन्टिग्रेट गर्ने है डिएन बाइ एनलाई इन्टिग्रेट गर्छ यहाँ त ए डिएन बाइ एनलाई माइनस एम दियो अब 0 टु टी मा के अरे यसलाई उ गर्ने इन्टिग्रेट गर्ने एन टु एन नट यसलाई इन्टिग्रेट गर्छ के गरे हैन माइनस एम dt हेर त एन नट टु एन माइनस एम 0 टु टी अब डिएन बाइ एन भनेको लग एन हो ख्याल गर है कुरो बुझ्यौ नि यो मैले पहिले पनि भनिदिएको छु होला साथ छ किनकि लग पढाइछ किनकि पनि dx बाइ x भनेको लग एस हुन्छ के कुरो बुझ्यौ त्यही गरेर चाहिँ यहाँ डिएन बाइ एन सरी डिएन बाइ एस को इन्टिग्रेसन चाहिँ यति हुन्छ इन्टिग्रेसन चाहिँ लग एस हुन्छ ख्याल गर त्यही गरेर चाहिँ यहाँनिर कुरो बुझ्यौ नि इन्टिग्रेसन अफ dx अपन x लाई के भन्छ log x भन्छ बुझ्यौ बुझ्यौ नि त्यही गर्ने यी d log s लाई log x log n गरौ dn बाइ n लाई n नट टु n गरौ मैले पहिल्यै सिकाइसकेछु इन्टिग्रेसन माइनस ल्याम्डा t गर्ने dt को त t हुन्छ नि त पहिले सिकाइसकेछु तिमीलाई मैले यो पढिसकेको होला 0 टु t गर्ने यसलाई log n माइनस log n नट गर्छ तिमीलाई यो पढिसकेछु पहिले ख्याल गर इजिकल टु माइनस ल्याम्डा t माइनस 0 हुन्छ म dt लाई गर्छु log n माइनस log n नट माइनस ल्याम्डा t log n बाइ n नट हुन्छ तिमीलाई थाहा छ किनकि log मा पढेछौ किनकि पनि ख्याल गर यहाँ log a माइनस log b इजिकल टु log a अपन b हुन्छ के log a अपन b कुरो बुझ्यौ log a माइनस log b log a मतलब log a बाइ b भनेको log a माइनस log b हो के त्यही भएर यसले के आएर भन्दा log a माइनस log n माइनस के यस्तो टर्ममा लेख्यो त्यही भएर बुझ्यौ log n माइनस log n लेखेर log a n अपन n लेख्यो अघि मैले गरेको छु यहाँनिर log a माइनस log b भनेको log a अपन b हुन्छ यो रुलै हो यो log को log e n अपन n नट माइनस ल्याम्डा t गर्ने अब n अपन n नट गर्ने इजिकल e टु डी पावर गर्ने यो के भएको तिमीलाई थाहा छ यो बोथ साइड ल्याम्डाले यो खास भएको के हो भन्दा यस्तो भएको भने यहाँ यहाँ रे तिम्रो एउटा रुल छ क्या यहाँनिर भएको के हो भन्दाखेरि यहाँ मैले यस्तो गरेको छु यहाँ रे यहाँ त देखिन्न होला तिमीलाई log n बाइ n नट गरेँ इजिकल टु माइनस ल्याम्डा t गरेँ n बाइ n नट गरेँ e टु दी पावर माइनस ल्याम्डा t गरेँ अब यहाँ हेर है यो भएको के हो भन्दा यसलाई यस्तो लेख्न मिल्छ के कसरी लेखेको थाहा छ अब यस्तो गरौँ है यसलाई बोथ साइड लग लियौँ है यसलाई मानौँ अब यहाँबाट यो निक्लिन्छ यसलाई बोथ साइड लग लिँदा के हुन्छ भन्दा log e भयो n अपन n नट भयो जब तिमीले लग लिन्छौ नि लग लिँदा पावर चाहिँ तल झर्छ त्यसले माइनस ल्याम्डा t हुन्छ अनि log e हुन्छ र log e भनेको जहिले पनि कति हुन्छ भन्दाखेरि तिम्रो log e भनेको जहिले पनि 1 हुन्छ कुरो बुझ्यौ भनेपछि log e n अपन n नट इजिकल टु माइनस ल्याम्डा t भयो भनेपछि यो दुईटामा log लियो भने यो यसलाई दुईटा log लियो भने फेरि यही पुग्दो रहेछ भनेर पहिलाको ठाउँमै पुग्यो होला यार log e n नट बाइ n नट माइनस ल्याम्डा t भयो कि नै यस्तो भयो एउटा के रुल छ भने मानम जस्तै a टु दी पावर b छ इजिकल टु x अरे अब तिमीले बोथ साइड log लियो भने के हुन्छ थाहा छ पावर चाहिँ तल झर्छ के पावर तल झरो log a इजिकल टु log x हुन्छ के बोथ साइड टेकिङ log गर्ने पावर चाहिँ तल झर्छ log a इजिकल टु log x भयो यहाँ त्यस्तै भएको पावर चाहिँ तल झर्छ log e भयो log e भनेको 1 हुन्छ खेलेर log e 1 भयो माइनस ल्याम्डा t भनेपछि यो भनेको यो रहेछ नि त भनेपछि a भनेको a रहेन छ त यसैमा log बोथ साइड गर्यो भने चाहिँ के a आउँदो रहेछ हेर त पहिलाकै ठाउँ पुग्यो भएन भनेपछि यसलाई त्यही भएर यस्तो लेख्न पाइयो कि पाइएन पाइयो नि त त्यही भएर n बाइ n नट इजिकल टु बाइ माइनस ल्याम्डा t गरौ n इजिकल टु क्रस मल्टिप्लाई गर n नट t बाइ ल्याम्डा यसलाई डीके इक्वेसन भन्छ ख्याल डीके इक्वेसनसम्म मात्रै गर्न भन्नु नि यहाँसम्म गर्ने फेरि ख्याल गर्दाखेरि तिमीले यहीँदेखि स्टार्ट गर्नुपर्छ प्राय ल पनि सँगसँगै सोधे आउँछ यहीँदेखि सोह्र गर्ने होइन तिमीलाई ल मात्रै सोधो भने पनि यहाँसम्म गर भन्छु म तिमीलाई ल मात्रै सोधो भने बुझ्यो होइन र डीके इक्वेसन भनेर सोधिदिन्छ तिमीलाई डीके इक्वेसनमा सोधो नि यहाँसम्म पुर्याउनै पर्यो र यसले के देखाउँछ भन्दाखेरि नम्बर अफ एक्टिभ न्युक्लियाई इन रेडिएटिभ स्याम्पल डिक्रिज एक्सपोनेन्शियल विथ टाइम टाइम अनुसारले के हुन्छ नम्बर अफ एक्टिभ न्युक्लियाई के हुन्छ डिक्रिज हुन्छ अरे कि एक्सपोनेन्शियल विथ टाइम यहाँबाट डिक्रिज जस्तो ल्याएर चाहिँ टाइम बढ्दैछ नम्बर अफ एक्टिभ न्युक्लियाई डिक्रिज जस्तो ल्याएर यो इक्वेसनले त्यही जनाउँछ एक्सपोनेन्शियली
एक्सपोनेन्सियली डिक्रिज हुन्छ क्या यसरी डिक्रिज भएको छ नि यसले गर्दा यहाँ अलि चाहिँ बित्दा नम्बर इनिसियल एटम घटेछ यहाँ अलि यहाँसम्म आउँदा इनिसियल सुरु भएको एटमको सङ्ख्या अझै घटेछ यहाँ आउँदा सुरु भएको एटमको सङ्ख्या घटेछ होला देख्यौ यसले नम्बर अफ एक्टिभ न्युक्लियर इन रेडियोएक्टिभ स्याम्पल डिक्रिज घटेछ नि त बचेको सुरुको एटमको सङ्ख्या एनर्ट छ नि बिट टाइम अनुसार घटिरहेको छ यसले त्यो देखाउँछ के यो इक्वेसन र डिके इक्वेसनमा चाहिँ त्यसलाई है अब डिके कन्स्टेन्ट भनेको के हो भन्दाखेरि डिके इक्वेसनलाई के गर्ने पर्छ सुरुको इक्वेसनतिर जाऊ dn by dt is equal to minus lambda n छ त्यही लेख dn by dt is equal to minus lambda n गर lambda is equal to गर dn by n गर्ने dn by dt गर divided by n गर्ने यसलाई नि के भन्छ decay constant भन्छ यो अल्फालाई decay constant is defined as the rate of decay per unit atom present बुझ्यो हैन अब हाफ लाई यहाँसम्म कोले यो मात्र सोधेछ ख्याल गर decay constant मा सर्ट क्वेशनमा सोधे है decay question भनेर decay constant मा सर्ट क्वेशनमा सोध्यो नि डाइरेक्ट यति मात्र गर्दिने यो चाहिँ कन्ठ गरेर जानु पर्यो अनि यति मात्र गर्दै पुग्छ decay constant मा सोध्यो भने सर्ट क्वेशनमा मात्र सोध्दैन यति मात्र गरे पुग्छ है अब आए हाफ लाइफ भनेको तिम्रो के हो भन्दाखेरि मानव एउटा रेडियोएक्टिभ सब्स्टान्स छ रे मानव कुनै न्युक्लियस छ रे त्यसमा मानव एटमहरु कति एटमहरु छन् रे हो रेडियोएक्टिभ सब्स्टान्स हो रे मानव यो रेडियोएक्टिभ सब्स्टान्समा भएका रेडियो सब्स्टान्स यसमा एटमहरु छ रेडियोएक्टिभ सब्स्टान्समा भएका यहाँ एटमहरु पनि छन् है रेडियोएक्टिभ सब्स्टान्स एटमहरु छ रेडियोएक्टिभ सब्स्टान्समा भएका एटमहरु को आदि एटमहरु डिके हुनका लागि जति समय लाग्छ नि त्यसलाई नै के भन्छ हाफ लाइफ भन्छ बुझ्यौ नि हैन रेडियोएक्टिभ सब्स्टान्समा जति एटमहरु छ त्यो त्यसमा भएका आधा एटमहरु डिसइन्टिग्रेट हुनका लागि जति समय लाग्छ त्यसमा यो रेडियोएक्टिभ सब्स्टान्समा भएका एटमहरु जहाँ रेडियोएक्टिभ सब्स्टान्स छ यसमा एटमहरु छन् रेडियोएक्टिभ सब्स्टान्समा भएका एटमहरुको आधा संख्या एटमहरु डिसइन्टिग्रेट हुनका लागि मतलब टुक्रिनका लागि नाश हुनका लागि कुहिनका लागि के आधा एटम कुहिनका लागि भनेर शब्द युज गरे पनि भयो डिके अथवा डिसइन्टिग्रेट हुनका लागि भनेर शब्द युज गरे पनि भयो जस्तै रेडियोएक्टिभ सब्स्टान्समा भएका आधा एटमहरु आधा एटमहरु नाश हुनका लागि अथवा डिसइन्टिग्रेट हुनका लागि जति समय लाग्छ नि रेडियोएक्टिभ सब्स्टान्सलाई त्यसलाई नै हाफ लाइफ भन्छ गुरु रेडियोएक्टिभ सब्स्टान्सलाई त्यसमा भएका आधा एटमहरु डिके अथवा डिसइन्टिग्रेट हुनलाई जति समय लाग्छ त्यसलाई नै के भन्छ हाफ लाइफ भन्छ कुरो बुझ्यौ जस्तै मानव कुनै एटम यहाँ छ यहाँ मानव 20 वटा एटम छ नि मानवमै त्यस्तै 20 वटा एटमले 10 वटा एटम नाश हुनको लागि मानव 2 मिनेट लाग्यो रे भने यो 2 मिनेट चाहिँ के हो हाफ लाइफ हो के आधा एटम डिके हुनको लागि अथवा डिसइन्टिग्रेट हुनको लागि अथवा कुहिनको लागि जति समय लाग्छ त्यसलाई नि के भन्छ हाफ लाइफ भन्छ अब रिलेसन बिट्विन हाफ लाइफ एन्ड डिके कन्सेप्टमा जाँच सोधे फेरि क्या ल यो हाफ लाइफ सम्म नि सोध्छै गरेको छ एन नट बी नम्बर अफ इनिशियल एटम तिमीलाई थाहा छ नि हाफ लाइफ भनेको के अरे कति समय लाग्ने रे आधा एटम नाश हुनको लागि हो कि नि आधा एटम नाश हुनको लागि जति समय लाग्छ त्यसलाई त हाफ लाइफ भन्छ यार त्यो भएर के गर्छ भन्दा एन नट चाहिँ इनिशियल नम्बर अफ एटम माने पहिलेदेखि नै हामीले एन नटलाई इनिशियल नम्बर अफ एटम नै माने गरेका छौँ अब डिके कन्स्टेन्ट यति रे देन आफ्टर टाइम ती कुनै समय पछाडि नम्बर अफ एटम लेफ्ट बिहाइन्ड तिमीलाई थाहा छ नि एन भनेको त तिमीलाई बचेको एटमको सङ्ख्या हो यो इक्वेसनमा मैले भनिसकेको छु यो एटममा भनेको यो कुहिएर पनि बाँकी रहेको एटमलाई एनले डिनोट गर्छ सुरुको एटमलाई एन नटले डिनोट गर्छ एटमको सङ्ख्यालाई यो बाँकी रहेको एटमको सङ्ख्या कति हुने भयो तिम्रो हाफ लाइफमा हाफ लाइफको हामीले एक्सप्रेसन निकाल्दैछौँ है मानव आधा चाहिँ मात्र बच्यो रे आधा त नाश भयो आधा बच्यो भने कति बच्ने भयो कति रहने भयो आधा नाश भएपछि एन नट बाई 2 आधा भएन त एन इजिकल आधा भएन त ठ्याक्कै त्यही गरेर चलाएर एन इजिकल टु एन नट बाई 2 गरे के किनकि हामीले टाइम हाफ लाइफ निकाल्दैछौँ के टी इजिकल टु टी हाफ गरेर तिम्रो हाफ लाइफ भनेको त्यही आधा एटम नाश हुनका लागि जति समय लाग्छ आधा त नाश भइसकेपछि बाँकी रहेको एटम कति हुन्छ एनलाई त बाँकी रहेको एटमले डिनोट गर्छ बाँकी रहेको एटम कति हुने भयो हाम्रो सुरुमा एटमको सङ्ख्या एन नट छ अब आधा नाश भयो बाँकी रहेको कति हो त आधै भएन र किनकि आधा प्लस आधा कति हुन्छ एन नट बाई 2 एन नट बाई 2 एन नट हुन त यति नाश भयो भने चाहिँ बाँकी रहेको पनि एन नट बाई 2 हो त्यो भएर एनको साथ एन नट बाई 2 लेख एन नट लेख्यो त्यो भएर माइनस ल्याउँदा टी हाफ टीलाई चाहिँ टी हाफले डिनोट गर एउटा कुरो भनेपछि हाफ लाइफले टी हाफले डिनोट गर्छ है टी 1/2 अथवा टीले डिनोट गर्छ यो गर यो काटा 1/2 टु माइनस ल्याउँदा टी हाफ गर यो 1/2 गर यो यसलाई यस्तो गर ई टु क्रस मल्टिपल गरेर ई टु द पावर ल्याउँदा टी हाफ इजिकल टु 2 गर टेकिङ लग बोथ साइड गरेर मैले सिकाइसकेको छु तिमीलाई लगको सिस्टमहरु हैन ल्याम्डा टी पावर चाहिँ तल आछ ख्याल गरेर लग ई ल्यायो इजिकल लग ई 2 हो लग ई भनेको 1 हो लग ई 2 भयो लग ई 2 को भ्यालु ठीक छ लग ई 2 थिच्दाखेरि ख्याल गर है क्याल्कुलेटरमा एलएन थिच्ने लग थिचेर एन्सर आउँदैन लग ई 2 एलएन थिच्ने एलएन है हिसाबमा छ यो
ln2 थिच्छ 0.693 आउँछ, TF इक्वल 0.693 ल्याम्डा। भनेपछि तिमीलाई हाफ लाइफको एक्सप्रेसन यो भयो क्या। तिमीलाई ख्याल गर है, हाफ लाइफसम्म भनेर सोध्यो भने तिमीले यही समय पुरा गर्नुपर्छ। ख्याल गर, उही माथिदेखि नै गर्दै ल्याउने पुरै, बुझेन? यो डिके कन्स्टेन्ट भाग चाहिँ गर्नु परेन, यो पनि गर्नुपर्छ, पुरै यहीँसम्म पुऱ्याउने। हाफ लाइफ गर्न सोध्यो भने यहीँसम्म गर्नुपर्छ है, यहीँदेखि नै गर्ने। हाफ लाइफ गर्न सोध्यो पुरै सुरुदेखि गर्ने। अब ख्याल गर है, हाफ लाइफ र एभरेज लाइफको पनि के छ, यो चाहिँ हाफ लाइफ र डिके कन्स्टेन्ट बिचको रिलेसन हो क्या यो, बुझेन? एउटै हो, के भन्न सोध्दैन यही गर्ने। अब तिम्रो के हुन्छ तिम्रो भन्दाखेरि एभरेज लाइफ र मिन लाइफ भन्ने छ। एभरेज र मिन लाइफ भनेको हो के त? एभरेज लाइफ र अथवा मिन लाइफ अफ रेडिएटिभ सब्स्टेन्स के हो रे भन्दाखेरि के हुन्छ यसको डेफिनेसन भन्दा इक्वल टु सम अफ द टोटल लाइफ अफ द एटम रे डिभाइडेड बाइ टोटल नम्बर अफ एटम इन द एलिमेन्ट। यो एभरेज लाइफ अथवा मिन लाइफ भनेको के हो रे भन्दाखेरि मानम यहाँबाट भाँडो छ, यहाँ मानव 5 वटा एटम छन्, 1 2 3 4 5 वटा एटम छ रे। यसको आयु कति? प्रत्येक मानव प्रत्येक एटम, पहिलो एटमको आयु 2 वर्ष रे, दोस्रो एटमको 3 वर्ष, अर्काको एटमको 4 वर्ष, अर्काको 5 वर्ष आयु, अरू छैठो 1 2 3 4 5 वटा एटम, 5औं नम्बरको एटमको आयु कति भन्दा 6 वर्ष। मानव पहिलो एटमको आयु एउटा मानव रेडिएटिभ सब्स्टेन्स अरे, त्यसमा मानव 5 वटा एटम छन् रे। एउटा एटमको प्रत्येक एटमको आयु छन् रे। पहिलो एटमको आयु 2 वर्ष, दोस्रो एटमको आयु 3 वर्ष, तेस्रो एटमको आयु 4 वर्ष, चौथो एटमको आयु 5 वर्ष, छैठो एटम 5औं नम्बरको आयु, 5औं एटमको आयु 6 वर्ष। अनि पुरा भयभरका एटमको आयु कति रे? टोटल आयु, टोटल आयु जोड त 2 + 3 + 4 + 5 + 6 वर्ष। म्हणजे 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 होइन? 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 19 20 जुन 20 इयर छ नि, यो 20 इयर जति आयु छ पुरै एटममा भएको अपन यहाँ जति एटमको संख्या छ, कतिवटा एटम संख्या छ र यो रेडिएटिभ सब्स्टेन्समा हामीले कति मानेछ भने 5 वटा छ। ख्याल गर्दा 1 2 3 4 5 डिभाइडेड एटमको संख्या 5 गरेर यो नै के हो? मिन लाइफ हो रे। डेफिनेसन त्यही भन्छ, मिन लाइफ अथवा एभरेज लाइफ पनि भन्छ यसलाई है, एभरेज लाइफ यहाँ दिएको छ। भने रेडिएटिभ सब्स्टेन्समा भएका एटम, सबै एटमहरूको आयु जोड्नु पर्यो। सबै एटमहरूको आयु अपन एटमहरूको जति संख्या छ त्यति डिभाइड गर्ने, त्यसलाई नै मिन लाइफ भन्छ। डेफिनेसनमा त्यही भन्छ, मिन लाइफ भनेको त्यही हो रे है। द एभरेज लाइफ अर मिन लाइफ अफ रेडिएटिभ सब्स्टेन्स इज इक्वल टु सम अफ द टोटल लाइफ अफ द एटम डिभाइडेड बाई टोटल नम्बर अफ एटम इन द एलिमेन्ट। देख्यो, टोटल लाइफ होइन, जोडेर देखाइदिएछु मैले। सम अफ द लाइफ अफ अल द एटम अपन टोटल नम्बर अफ एटम। टी मिन इज अथवा टी एभरेज डिनोट गर्ने चलन छ र टी मिन डिनोट गर्ने चलन छ। इज इक्वल टु 1/1 कति हुन्छ? लेम्डा हुन्छ है। टी हाफ इज इक्वल टु 0.693 बाई लेम्डा गर। लेम्डा हाम्रो अहिले रिलेसन हाफ लाइफको रिलेसनबाट आएको। लेम्डा इज इक्वल टु 0.693 बाई टी हाफ गर। टी मिन र टी एभरेज इक्वल के र भन्दा लेम्डाको साटो गरेर त्यहाँ टी मिन टी एभरेज इक्वल 1/लेम्डा हुँदो रहेछ क्या। त्यो लेम्डाको भ्यालु लिएर यहाँ राखिदेऊ, 1/0.693 बाई टी हाफ गर। टी मिन र टी एभरेज इक्वल कति भयो? टी हाफ उता माथि हेर्दै 0.693 0.69 1/0.693 गरेर 1.443 आउँछ है टी हाफ। भनेपछि मिन लाइफ अथवा एभरेज लाइफ र हाफ लाइफ बिचको सम्बन्ध देखा भनेर सोध्यो भने यति चाहिँ गर्ने पुरै। यो सर्ट क्वेसनमा सोधेको छ, ख्याल गर है। एभरेज लाइफ र मिन लाइफको बिचमा सम्बन्ध देखा भनेर सोध्यो भने यति गर्ने, यहाँदेखि स्टार्ट गर्ने यहाँसम्म पुऱ्याउने। हेर त, यो मिन लाइफ अथवा एभरेज मिन लाइफ र एभरेज लाइफ भन्नु दुईटा एउटै हो है। त्यही भएर मैले अर लेखिरहेको छु। टी एभरेज र टी मिन, टी एभरेज र टी मिन, टी एभरेज र टी मिन इज इक्वल टु 1.443 टी हाफ। भनेपछि एभरेज र मिन लाइफको र हाफ लाइफको, मिन लाइफ र हाफ लाइफ अथवा एभरेज लाइफ र हाफ लाइफको बिचको रिलेसन देखायो भने यहाँसम्म गरिदिने। कुरो बुझ्यौ? यो सोधेको जाँचमा यो दुईटा बिच सम्बन्ध देखायो भने यहाँबाट सुरु गर यहाँ टुङ्गाइदेऊ, यति एन्सर गरे पुग्छ। बुझ्यौ? मिन लाइफ र हाफ लाइफ बिचको सम्बन्ध देखा भन्ने भने यति मात्र गरिदिने। सर्ट क्वेसन सोधेको छ यो पनि भयो। अब रेडियो अफ युनिट चाहिँ हेर रेडियोटिभिटीका धेरै छन्। हेर क्युरी, रदरफोर्ड के छ। अब यसमा नै क्युरी चाहिँ जाँचमा सोधेको छ, ख्याल गर। क्युरी भनेको के भनेर सोधे है, यो सर्ट क्वेसन छ। क्युरी भनेको के भन्दा इट इज डिफाइन एज द एक्टिभिटी अफ रेडियोएक्टिभ सब्स्टेन्स विच गिभ्स, यो चाहिँ एक्टिभिटी हो रे रेडियोएक्टिभ सब्स्टेन्सको, जसले चाहिँ 3.7 × 10⁻10 डिसेन्टिग्रेड पर सेकेन्ड दिन्छ अरे भनेर घोक दिने। यो सोधे क्युरी भनेर सर्ट क्वेसन। 1 क्युरी इज इक्वल 3.7 × 10⁻10 डिसेन्टिग्रेसन पर सेकेन्ड। कुरो बुझ्यौ? अब यहाँ आएर यो क्वेसन मैले एउटा अरू त मैले त्यहाँ अनुमान गर्दैछु, यो चाहिँ अलि छुट्टा खालको छ। यो बारम्बार सोधिरहेको तिमीलाई। फाइन्ड द हाफ लाइफ भनेछ अफ युरेनियम यति इफ 1 ग्राम अफ इट इमिट्स यति अल्फा पार्टिकल पर सेकेन्ड रे। भनेपछि एक्टिभिटी कति दिएको रहेछ तिम्रो भन्दा dN/dt 1.24 × 10⁻4
डिसइन्टिग्रेसन पर सेकेन्ड आएर चाहिँ एक्टिभिटी डिएन नट बाई डिटी मैले ख्याल गरेँ पहिलाकोमा मैले डिएन बाई डिटी भनेर सिकाएको छु यहाँनिर डिएन बाई डिटी नगर्ने डिएन नट बाई डिटी नै गर्ने किन भनेर मैले सिकाउँछु यो यहाँ डिएन नट बाई डिटी गर्ने यति किन 1 ग्राम युरेनियम यति इमिट गर्छ भने 1.24 × 10⁴ डिएन नट बाई डिटी 1.24 × 10⁴ गर्ने एभोगाड्रो नम्बर एन इज इक्वल टु यहाँ दिएकै हुन्छ अथवा घोकेर जानुपर्छ दिएन भने 6.023 × 10⁻23 हुन्छ एभोगाड्रो नम्बर मिन कति मास युज भयो कति ग्रामले 1 ग्रामले चाहिँ यति छोडे आउ नि त अल्फा पार्टिकल 1 ग्राम त्यसले मास युज 1 ग्राम भयो हाफ लाइफ निकाल भने अब क्या नै भन्दाखेरि तिमीले स्मल एमलाई टोटल मास मान है यसको एम डेसलाई के मान्ने भन्दा मास अफ 1 एटम मान्ने एन नट बिदा इनिसियल नम्बर अफ एटम भने टोटल मास कति हुन्छ ख्याल गर त जस्तै मानौँ यहाँ रेडिएटिभ सब्स्टान्स अरे हो एउटा एटमको कति मास होला मानौँ हामीले एम डेस मान्यौँ त्यो पुरै रेडिएटिभ सब्स्टान्सको हामीले मास यहाँ कति मान्यौँ भन्दा ठुलै मान्यौँ ठुलै यो पुरै रेडिएटिभ यहाँ कति एटमहरू छन् मानौँ धेरै होला नि ल मानौँ 1 2 3 4 5 6 एटम होला एउटा एटमको मास कति भयो मानौँ एम डेस मान्यौँ है अनि यो पुरै रेडिएटिभ सब्स्टान्सको टोटल मास कति हो भन्दा के आर्छ तिमीले एउटा एटमको मास पुरै एटम मिलेर पुरै रेडिएटिभ सब्स्टान्स बनाएको छ एउटा एटमको मास इन्टु एटमको सङ्ख्या मल्टिप्लाई गर्यो भने पुरै होल रेडिएटिभ सब्स्टान्सको मास आएन र यो एमलाई टोटल मास मानेछ हामीले एम इज इक्वल टु एम डेस एउटा एटमको मास इन्टु जति एटमको सङ्ख्या छ त्यति गरौँ भने त होल रेडिएटिभ सब्स्टान्सको होल टोटल मास आयो नि एम भनेको टोटल मास एम डेस भनेको एउटा एटमको मास एन नट भनेको चाहिँ नम्बर अफ एटम त्यही भएर होल मास इज इक्वल टु के गर्ने एम डेस यो एउटा एटमको मास हो एम डेस भनेको इन्टु एन नट गर्ने एम गर एम डेस भनेको एउटा एटमको मास हो एम डेस भनेको ख्याल गर एम डेस भनेको फेरि यो ख्याल गर ठुलो मास अपन एनए मतलब एभोगाड्रो नम्बर घोकेरै जाने हो यस्तै हुन्छ यो बुझ्यो हैन एम डेस इक्वल टु एम अपन एनए गर्ने जहाँ पनि यस्तै हुन्छ ख्याल गरे हो एम भनेको 238 लेखा यहाँ अपन एभोगाड्रो नम्बर भनेको कति हो 6.03 × 10⁻23 गर इन्टु एन नट गर मास त हाम्रो भने 1 ग्राम दिएकै छ किन एउटा ग्रामले यति इमिट गरे हो नि त यति अल्फा पार्टिकल एन नटको उ आउँछ एन नटको नम्बर निकाल्ने एन नट आयो भनेको जति सुरुको एटमको सङ्ख्या आयो डिएन नट पनि डिटी इज इक्वल टु लेम्डा एन नट फर्मुला छ ख्याल गर है अघि नै मैले पढाउँदा अरूमा चाहिँ डिएन बाई डिटी इज इक्वल टु लेम्डा एन गरेछु यहाँ चाहिँ लेम्डा एन नटै गर्ने है यस्तो वाला क्वेसनमा चिनेर जाऊ डिएन नट बाई डिटी इज इक्वल टु लेम्डा एन गर्ने डिएन नट बाई डिटी अघि हामीलाई दिएकै छ इन्टु लेम्डा गर एन नट भएर हामीले निकाल्यौँ लेम्डा निक्ल्यो लेम्डा निक्लेपछि टिएफ इज इक्वल टु 0.693 लेम्डा हुन्छ 0.693 अपन लेम्डा लेम्डाको भ्यालु ल्याएर यहाँ राख्दियो यो के आयो हाफ लाइफ आयो कुरो बुझ्यो हाफ लाइफको फर्मुला त त्यही हो नि त 0.693 अपन लेम्डा गर्ने ठ्याक्कै भ्यालु गर्ने यस्तै क्वेसन अरू पनि गर्दैछ ख्याल गर है यही कन्सेप्टले बुझ है सोलुसनमा हेर अरू क्वेसन यो क्वेसन अरू मैले गर्दिएन यस्तै खालको क्वेसनहरू गर्दैछ बढी यो एउटा मात्र मैले गर्दैछु सेम यस्तै कन्सेप्टले गर जम्मै यही कन्सेप्टले नै गरिरहेको छ एकचोटि हेर तिमीले बुझ्छौ यो मैले बुझाइदिएँ कसरी भएको भनेर अब यो तिमीले बुझिहाल्छौ अरू सेम सिमिलर हो अरू त न्युमेरिकल मैले गरिदिएको छु त्यहाँनिर अब यही क्वेसन तिमीलाई यो गएको पालि सोधे है यही पालि 12 क्लासमा सोधेको छ है ए रेडिएटिभ इलिमेन्ट छ अरे जसको हाफ लाइफ कति छ भन्दा 2500 इयर छ अरे इन हाउ मेनी इयर विल इट्स कति वर्षमा चाहिँ यसको मास चाहिँ 90% डिके किन हाउ मेनी इयर विल इट्स मास डिके बाई 90% अफ कति वर्षमा चाहिँ पहिलाको भमा भएको मासको 90% चाहिँ कति इयरमा डिके हुन्छ अरे के पहिला इनिसियल भएको मासको 90% डिके हुनलाई कति समय लाग्छ अरे अथवा कति वर्षमा इनिसियल मासको मतलब सुरुमा भएको मासको 90% डिके हुन्छ अथवा कुहिन्छ अथवा डिसइन्टिग्रेट हुन्छ भनेर सोधेको क्या क्वेसनमा कुरो बुझ्यौ आफूलाई पनि दिएको छ टिएफ इज इक्वल 2500 गर टिएफ इज इक्वल 0.693 अपन लेम्डा हुन्छ फर्मुला यहाँबाट लेम्डाको भ्यालु निक्लिन्छ हेर